यस माइलोटर कलेजको मतदाता हुन्छ, उहाँहरूले सिकाउने काम, मतदान गर्ने प्रक्रिया हामी सिकाउँछौँ। त्यही क्रममा यहाँहरूले पनि हामीले आमन्त्रण गरेका छौँ। यहाँहरूले पनि मतदान र मतगणना गर्ने कामको बारेमा, विधि र प्रक्रियाको बारेमा विज्ञता प्राप्त गर्नुहोस्, राम्रोसँग सिक्नुहोस्, त्यो पनि आग्रह गर्न चाहन्छु। कतै केही कन्फ्युजन भयो भने हामीलाई सोध्नुहोस् र जिल्ला जिल्लामा गएर पनि आफ्ना प्रतिनिधिहरूलाई पनि सिकाइदिनुहोस्, आफ्ना उम्मेदवारहरूलाई पनि, आफ्ना मतदाताहरूलाई पनि सिकाइदिनुहोस्। तर मतदान गर्ने काममा स्वतन्त्र स्वच्छ रूपमा मतदान गर्ने वातावरण बनाइदिनुहोस्। मलाई थाहा छ यहाँहरूको पहिले पनि यो अभ्यास भएको विषय हो, राष्ट्रसभाको निर्वाचन पहिले पनि भएको थियो। त राष्ट्रसभाको निर्वाचनको लागि जो मतदाता थिए उनीहरूसँग गर्ने उम्मेदवारको व्यवहार, राजनीतिक दलको व्यवहार पनि हामीलाई थाहा छ। राष्ट्र पञ्चायती व्यवस्थामा पनि थियो। त्यसकारण मलाई डर लाग्छ कि हामीले ठुलो नदी पार गऱ्यौँ, यो खोल्सामा गएर कहीँ हामीले लड्ने काम नहोस्। हाम्रो मतदाताहरूले कतैबाट कसैले पनि कुनै किसिमको अवरोध उत्पन्न गरेर निर्वाचनको स्वच्छतामाथि कुनै किसिमको प्रतिकूल असर नहोस् भन्ने म आग्रह गर्न चाहन्छु। हामीले फेरि आचार संहिता पनि लागू गर्दैछौँ। कुनै हाम्रा मतदाताहरूले कसैले झुक्याउने काम, अपहरण गर्ने काम, झुक्याउने काम, खरिद बिक्री गर्ने काम, लोभ लालचमा पार्ने काम हाम्रा मतदाताहरूले कसैले गर्यो भने त्यो क्षम्य हुँदैन। त्यो दललाई, त्यो व्यक्तिलाई र त्यो मतदातालाई पनि जो मतदाता प्रभावितमा परेर गऱ्यो भने, किनकि हामीले फेरि त्यस किसिमबाट अनुगमनको लागि पनि हामी सातैवटा, अब त छोटो ठाउँ त कमै छ, हामी फेरि अनुगमनको लागि पनि हाम्रा अधिकृतहरू जान्छन्, हामी पनि जान्छौँ। म यो नै हार्दिक आग्रह गर्न चाहन्छु। स्मुथली मतगणना भएमा राजनीतिक दलका साथीहरू प्रतिनिधिहरूले सहयोग गरेमा विदिन टु डेज हामीले सबै रिजल्ट दिन सक्छौँ। तर अवरोधहरू भयो भने, अवरोध भन्दाखेरि जानकारीको अभावले अवरोध हुन्छ। यो कसरी हो, कसरी मत ट्रान्सफर हो, के भयो, त्यस कारण के हो, कोटा मत के हो, यी सबै कुराहरूको बारेमा जानकारी नभएर प्रतिनिधिहरूले यदि त्यस किसिमबाट त्यहाँ जानकारीको अभावमा कुराहरू राख्न थाल्नुभयो भने अब त कानुन अनुसार प्रतिनिधिहरूलाई पनि अधिकार हुन्छ। फेरि मतगणना गरिदिनुहोस् भन्दाखेरि त हेटुल्ट एउटा ल, अब अस्ति त हामीले फेरि मतगणना गर्ने काम गर्यो भने त गरिदियो, केही छैन, मतपत्र थियो। अहिले त एकल सङ्क्रमणको आधारमा रिकाउन्टिङ गर्ने किसिमबाट व्यवस्था गरिदियो भने र त्यो माग भयो भने अप्ठ्यारो हुन्छ, कतिचोटि गन्ती गरिराख्ने। त्यसैले यी सब कुराहरूको लागि पूर्व जानकारी हामीले गराउनु पर्ने आवश्यक छ। जानकारी प्राप्त गरेर जाउँ र सहस्र रूपमा मतगणना कामले अगाडि बढाउने काम होस्। हामी अहिले विचार गर्दैछौँ, यदि ल्यापटपबाट, कम्प्युटरबाट मतगणना काम भयो भने ज्यादै छिटो हुन्छ, फास्ट हुन्छ।